आजको यस 77 3 महिना 25 गते बुधबारको दिन जुन हामीले यो कार्यक्रम राखेका छौँ, यसमा आज बैंक तथा वित्तीयहरूको उद्योग व्यापारीहरूमा के नीति ल्याएको थियो, बीचमा त्यो नीतिहरूमा पनि केही प्रश्न पारिदिनुहुन्छ र व्यापारीहरूले पनि केही गुनासोहरू आएछन् त्यसलाई पनि सम्बोधन गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यसैगरी सम्पूर्णलाई स्वागत तथा यस कार्यक्रमका बारेमा जानकारी राखिदिनु हुन टिकाउ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष चक्रपाणी सापकोटाजीलाई म हार्दिक अनुरोध गर्दछु। एउटा व्यापारीको लिडर उद्योग वाणिज्य सङ्घ भएको कारणले हामीले चाहिँ यसलाई व्यापारीको पिरमर्कालाई र हाम्रो बैंक तथा यसले गर्दा बैंक तथा वित्तीय संस्थालाई पनि असर परेको छ र हामी व्यापारी पनि असरमा छौँ। त्यो यहाँहरूलाई हामीलाई भन्दा बढी यहाँहरूलाई जानकारी छ र यस विषयमा आज हामी यहाँहरूसँग बसेर के छ त हामी बिच एक आपसमा कसरी यसलाई सोलुसन निकाल्न सकिन्छ, ब्याङ्कलाई पनि अप्ठ्यारो नपरोस् र हाम्रा व्यापारीहरूले जो मार झेल्नु परेको छ, जुन समस्या भएको छ त्यसलाई कसरी सोलुसन निकाल्न सकिन्छ भन्ने विषयमा आज हामी यहाँहरूसँग बसेर एकदमै सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यसमा सम्पूर्णलाई एजे होलमा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। बैंक सङ्घबाट कुनै एकजना प्रतिनिधिले सानो धारणा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले सर्वप्रथम चैतको महिनामा चाहिँ अब यो के अरे यो कोरोनाको महामारीका कारण व्यापार व्यवसाय अब मान्छेको आम्दानीको चाहिँ आम्दानी कम भएको बेलामा के ब्याङ्कले चाहिँ सर्वप्रथम अब के अरे जसले चाहिँ त्यतिखेर यो अधिविकर्ष खालका कर्जाहरूलाई नभएर किस्ताबन्दी खालका कर्जाहरूलाई जसले चैत महिनामा चाहिँ ब्याज बुझायो त्यसलाई चाहिँ ब्याज रकमको 10% चाहिँ छुट दिएको थियो। त्यो पैसा चाहिँ जसले चैतमा बुझायो किस्ता त्यसको चाहिँ वैशाखको फर्स्ट विकदेखि सेकेन्ड विकसम्म उहाँहरूको खातामा रिटर्न गयो। अब त्यसपछि दोस्रो अब चैत सक्यो, त्यसपछि गभर्मेन्टले राष्ट्र ब्याङ्कले चाहिँ चैतसम्मको ब्याज चाहिँ असारसम्म बुझाउन पाउने भनेर नयाँ नीति ल्यायो र त्यसमा अब त्यति असारसम्म बुझाए पनि फेरि चैतको ब्याज असारसम्म खप्टिन्छ, गाह्रो हुन्छ। अब व्यवसाय नचलेको बेला, आम्दानी नभएको बेलामा चाहिँ गाह्रो हुन्छ भन्ने हिसाबले त्यसलाई राहत दिने हिसाबले ब्याज दरमा अब सर्टेन क्षेत्रहरू जो चाहिँ त्यो समयमा पनि त्यति असर परेन, असर त सबैलाई पर्यो। सर्टेन जस्तै क्षेत्रहरू जो के अरे उद्योग के अरे औषधि व्यवसायीहरू अनि किराना पसलहरू हैन, अनि जो चाहिँ त्यो समयमा चाहिँ चलिराखे त्यो बाहेक सीमित उसले राष्ट्र ब्याङ्कले सर्कुलर गरेको छ यो क्षेत्र बाहेकका चाहिँ कोरोना प्रभावित भनेर त्यो क्षेत्र बाहेकका सबैलाई व्यक्तिगत चाहे संस्थागत जुनसुकै कर्जाहरूलाई ब्याज दरमा सिधै 2% घटाइदिएको छ, सिस्टममै घटाइदिएको छ हैन। र अझ पनि अब त्यो के अरे 2% घटाएर पनि अझ पनि कसैले तिर्न नसक्ने अब जस्तै होटल व्यवसायहरू छ, पर्यटन व्यवसायहरू छ जो बिल्कुलै चलेको छैन। अब जस्तै पार्टी प्यालेसहरू छ, अब त्यो बिल्कुलै नचलेको र त्यसलाई उनीहरूले तिर्न सक्ने अवस्थै नभएकोलाई चाहिँ यदि अवस्था हेरेर अब त्यो अब मौद्रिक नीति आउँदैछ हैन, राष्ट्रको अब अनाउन्समेन्ट पनि होला। अब जसले तिर्न सक्दैन के अरे अब चैतको चाहिँ चैतसम्मको चाहिँ असारसम्म तिर्ने भन्ने कुरा छ हैन। र असारको चाहिँ अब जसले सक्दैन अब त्यो छनौट गरेर ब्याङ्क तथा वित्तीय संस्थाले छनौट गरेर यसले चाहिँ तिर्न सक्ने अवस्था छैन भनेर चाहिँ त्यो आउने अब अहिले डिक्लेयर चाहिँ भइसकेको छैन। अब त्यो चाहिँ के अरे अब छलफलमा छ हैन, छलफलमा छ, डिक्लेयर भइसकेको छैन। यदि त्यस्तो आयो भने अझ थप माग पनि सबैतिरबाट प्रेसर भइरहेछ, त्यो अझै 3 महिना थप्ने कि भन्ने कुरा छ हैन। अब त्यो चाहिँ डिक्लेयर नभएको अब हामीले गरेको भनेको त्यही चैतमा किस्ताबन्दी बुझाउनेलाई 10% छुट दिएको छ। अनि चैतमा जसले बुझाएन वैशाख जेठ असारमा चैतमा नबुझाउनेलाई पनि सिधै ब्याज दर जति ब्याज दर लागेको थियो, जस्तै उदाहरणको लागि 13% ब्याज दर छ भने सिस्टममा सिधै 2% घटाएर 11% ब्याज दर असारसम्म लागेको छ। अब यसभन्दा पछाडि असारभन्दा पछाडिको खास केही त्यस्तो केही आएको छैन हैन।
र अब यो सबैको प्रेसरबाट त्यो अब र कस्तो भने अब त्यसमा हामीले यसले बुझाउन सक्छ कि सक्दैन भन्ने कुरा ब्याङ्कले पनि हेर्छ होइन। अब बिल्कुलै बुझाउन नसक्नेलाई चाहिँ अब नयाँ अब मोनिटरी पोलिसी पनि आउँदैछ होइन र अर्को कुरा गभर्मेन्टको के अरे अनाउन्समेन्ट पनि आउँदैछ। अब त्यसपछि मात्रै भन्न सकिन्छ। धन्यवाद। ब्याङ्कर साथीहरूले के गरिदिनु पर्यो भने व्यापारीहरूको यो कोभिड-19 को प्रभावित भएको समयमा तपाईहरूले यहाँ व्यापारीहरूको मर्का हेरेर जुन जुन व्यापारमा अहिले पनि प्रभावित छन्, होटल व्यवसाय, बस व्यवसायहरू, अटो रिक्सा व्यवसायहरू, तिनीहरूलाई तपाईँले आजको यो कार्यक्रमको एउटा पिपिटी बनाएर जो प्रभावित छन् तपाईँलाई पनि यो कुराको नलेज छ र व्यापारी साथीभाइहरूलाई पनि यो कुराको अझै 6 महिना 8 महिना जति प्रभावित हुने हुन्, त्यसकी लागि तपाईँहरूले एउटा राम्रो पिपिटी बनाएर माथि तपाईँको आरएमले हेर्छन् कि चिफ क्रेडिट अफिसरले हेर्छ कि जिएमसँग पठाउन सकिन्छ कि यो कार्यक्रमलाई होइन, त्यो राम्रो पिपिटी बनाएर एउटा पठाइदिनु पर्यो र उद्योग वाणिज्य सङ्घले आज यो कार्यक्रमको पिपिटी बनाएर एउटा पेनड्राइभमा तपाईँहरूलाई पठाइदिन्छन्। हाम्रो सहकर्मी साथीहरू थ्रु सबै ब्याङ्कमा पठाइदिनुहुन्छ र जस्तै यो चैत्र महिनामा जसले ब्याज बुझाउन सकेका छैनन् व्यापारीहरूले, त्यो व्यापारीहरूको 2% कम हुने जो कुरा छ त्यो अझै कुनै कुनै ब्याङ्कले दिया छैन। व्यापारी साथीभाइहरूको कुरा दुःख बुझ्दाखेरि त्यो एन्ट्री चाहिँ भएको छैन। हुन्छ, राष्ट्र ब्याङ्कले निर्णय गरेको छ र यसलाई लागू हुन्छ भन्ने कुरामा अब साथीहरूलाई थाहा होला, ब्याङ्कर साथीहरूलाई कि कसको कसको चाहिँ त्यसलाई सिस्टममा हालेको छैन। दिने कुरा छ नो डाउट कि राष्ट्र ब्याङ्कले निर्णय गरिसकेको छ दिने हो, आज दिने कि 2 महिना पछि दिने कि यो असाढ मसान्तभन्दा पहिला त एन्ट्री हान्नै पर्ला होइन र। त्यो एन्ट्री भएको छैन भनेपछि सबै साथीहरूलाई तपाईँहरूले के कसरी हुन्छ सिस्टममा हालिदिनु पर्यो र यो असाढ मसान्तको अर्थमन्त्रीसँग पनि कुरा चालु छ, जहाँसम्म राष्ट्र ब्याङ्कको र अर्थ मन्त्रालयको र प्राइम मिनिस्टरको पनि यो कुरा चालु छ कि यो असाढ मसान्तमा ब्याज भर्न सक्ने व्यापारीहरूको ताकतै छैन, किनभने ऋणको हड्डी भाँचिसकिएको छ। अझै 6 महिनासम्म यो कुरा प्रभावितै रहनेछ। सटर त खोलिरहेछन् व्यापारीहरूले, आफ्नो आफ्नो व्यवसाय त घरमा बसेर के गर्छन्, तर व्यवसायहरूलाई के छ भने अझै यो कभर गर्नलाई 6 देखि 12 महिना लाग्ने हो। त्यसकी लागि अझै पनि यो ब्याज जति सकिन्छ असाढ मसान्तमा नभएर अझ 3 महिना तान्न सकिन्छ कि यो असाढ मसान्तको ब्याज र 6 महिना तान्न सकिन्छ कि त्यो तपाईँले आफ्नो पाटोबाट गरिदिनु पर्यो। अनअफिसियल मेरो उद्योग वाणिज्य सङ्घको अहिलेका अध्यक्षज्यू रामबहादुर भण्डारीसँग कुरा हुँदाखेरि कपिलवस्तुका उद्योग वाणिज्य सङ्घको अध्यक्षले लोकल निर्णय गरेर लोकल ब्याङ्कर्स एसोसिएसनले ल है हामी अध्यक्षज्यू तपाईँलाई चाहिँ 1 देखि 1.5% अझै पनि हामी घटाउन सक्छौँ भन्ने अनअफिसियल मेरो अहिले पनि यो मिटिङ चालु हुनभन्दा पहिला कुरा भएको थियो। त्यस्तो तपाईँहरू गर्न सक्नुहुन्छ कि सबै ब्याङ्कको नीति नियम अलग हुन्छ होइन। यहाँको एसोसिएसन एकट्ठा भएर ल है यसरी यसरी पिपिटी बनाएर हामीले पठाउँदाखेरि प्रभावित हुन्छ कि भन्ने जस्तो मैले मानेको छु। अहिलेको यो परिस्थितिलाई धेरै इलाबोरेट गर्न त आवश्यक नहोला। सबै सेक्टरहरू अहिले प्रभावित भएको अवस्थामा हामीले कसरी चाहिँ व्यवसायलाई जोगाउन सक्छौँ भन्ने कुरामा वर्कआउट गर्नुपर्ने, कलेक्टिभ एफोर्ट निकाल्नुपर्ने अवस्था हो यो। यद्यपि हामीलाई के थाहा छ भने ब्याङ्किङ सेक्टरबाट आउनुभएका प्रतिनिधिहरू, लोकल ब्याङ्कका म्यानेजर्सहरू, उहाँहरूसँग डिसिजन मेकिङ पावर नहोला, तर हाम्रो गुनासोहरूलाई उहाँले संस्थागत रूपले सम्बन्धित ठाउँमा अघि नै हाम्रो बजगाई सरले भने जस्तै क्रेडिट डिपार्टमेन्टमा पुर्याएर त्यसको बारेमा डिस्कसन गरेपछि हाम्रो उद्योगी व्यापारीहरूले केही सुविधा पाउँछन् कि भन्ने हाम्रो आशा हो। राष्ट्रले बेहोर्न परेको यो अप्ठ्यारो अवस्थामा कसरी व्यवसायलाई बचाउन सकिन्छ भन्ने कुराको लागि 2-3वटा कुराहरू अलिक महत्त्वपूर्ण हुन्छ। जस्तै अब तपाईँहरूले भन्नुभयो चैत मसानभित्र बुझाउनु पर्ने ब्याज यदि बुझाइसकेको अवस्थामा 10% छुटको व्यवस्था जुन छ भन्नुभयो त्यो त सक्नेले बुझायो। वास्तवमा हामीले एड्रेस गर्न खोजेको त नसक्नेको लागि हो नि। जसले सक्दैन, जो अप्ठ्यारोमा छ, जो भल्नरेबल सेक्टर छ, त्यसको लागि एड्रेस गर्नको लागि नै हो यो हामीले अहिले डिस्कसन राखेको। तिर्नेले त तिरिसक्यो, तर तिर्न नसकेका धेरै व्यवसायहरू जसको अस्तित्वमाथि नै सङ्कटको प्रश्न खडा भएको छ, उहाँहरूको लागि एड्रेस गर्नको लागि तपाईँहरूले
राम्रो प्याकेजको लागि डिस्कसन हुन त यो राष्ट्रिय स्तरमै भइरहेको छ। अहिले भर्खर मैले न्युज पनि पढेको यो मौद्रिक नीति मोनिटरी पोलिसीको बारेमा कुरा गर्नुभयो भर्खरै हाम्रो साथीले। त्यो मोनिटरी पोलिसी यो असार मसानभित्र ल्याउनु पर्यो ताकि त्यसले गर्दा व्यवसायीलाई छुट दिनको लागि राहत दिनको लागि ब्याङ्किङ सेक्टरलाई सजिलो होस्। सायद नेपाल सरकार ल्याउला पनि त्यसको लागि प्रयास पनि भइरहेको छ। अनि अर्को कुरा के भने अब अहिले लिक्विडिटी भएको अवस्थामा पढ्न पाइन्छ, न्युजहरुमा पढ्न पाइन्छ लिक्विडिटी प्रशस्त मात्रामा ब्याङ्कमा जम्मा भएको छ भनेर। यति बेला तपाईहरुले पुनः जसलाई तपाईले पहिले ऋण दिइसक्नु भएको छ उहाँहरुलाई फेरि प्याकेज उहाँको प्रोजेक्ट हेरेर उहाँको अवस्था हेरेर लोन एक्सटेन्ड गर्नु पर्ला जस्तो मैले मान्छु। त्यसको साइजलाई पनि एक्सटेन्ड गर्नु पर्ला, त्यसको ड्युरेसनलाई पनि एक्सटेन्ड गर्नु पर्ला। यसो गर्दाखेरि त्यो लिक्विडिटी मार्केटमा आउला, मार्केटमा आएको लिक्विडिटीले एक किसिमको रोटेसन भएर फेरि हामीहरुलाई काम गर्न सजिलो होला। दोस्रो बुदा तेस्रो कुरा के भने हाम्रो उद्योग वाणिज्य संघ महासंघको एउटा माग के छ भने यो असार मसान भित्र तिर्नुपर्ने ब्याज दरलाई त्यसको समयावधिलाई बढाएर आगामी आर्थिक वर्षको असार मसानसम्म तिर्ने व्यवस्था मिलाउनु पर्यो भन्ने हाम्रो एउटा मुख्य माग छ। व्यवसायको हाम्रो फोरमको मुख्य माग छ। यसमा पनि हामी टिकापुरका व्यवसायीहरुको एक कलेक्टिभ आवाज छ भनेर तपाईहरुले आफ्नो सम्बन्धित डिपार्टमेन्टमा पुर्याइदिनु पर्यो। यस्तो खालको माग टिकापुरका व्यवसायीले राखिरहेका छन् भनेर। जस्तै यो त सबै ठाउँबाट यो आवाज गइरहेछ होला माथि, यो आवाज तपाईहरुले पनि पुर्याइदिनु पर्यो। र बैंक शुड नट बी अ फ्रेन्ड अफ गुड टाइम, इट मस्ट बी अ फ्रेन्ड अफ ब्याड टाइम्स टु। तपाईहरुले हामी अप्ठ्यारो परेको बेलामा तपाईहरुले हामीलाई सहयोग गर्नु पर्यो। त्यही अब सबैले सुनेकै कुरा होला, छाता पानी परेको बेलामा तपाईले वापस माग्नु भएन हामीसँग, पानी परेको बेला त हामीले उड्न दिनु पर्यो। त्यसलाई कसरी गर्न सकिन्छ कृपया त्यसको लागि पनि वर्कआउट गरौँ। आर्थिक नीति हामीले त बनाउने होइन हुन त, हामीले त तपाईहरुसँग बेगर्स आर नट चुजर्स पनि भन्छन्। हामी तपाईहरुको ऋणी छौँ अनि हामीले नै तपाईलाई यस्तो गर्नुस् उस्तो गर्नुस् भनेर हामीले निर्देशित गर्नुभन्दा तपाईहरुले हामीलाई प्याकेज दिनुस् न। तपाईहरुलाई यस्तो प्याकेज योसम्म छुट दिन सकिन्छ, यस्तो खालको तपाईहरुलाई फेरि अब लोनलाई एक्सटेन्ड गर्न सकिन्छ, मितिलाई एक्सटेन्ड गर्न सकिन्छ भने तपाईहरुले हामीलाई दिनुस् इनपुट्सहरु। त्यो आशा हामीले गरेका छौँ। र हुन त यो कोभिडले ब्याङ्किङ सेक्टर पनि प्रभावित भएको छ, यो हामीलाई थाहा छ। तर अहिलेसम्मको ब्यालेन्स सिटहरुलाई हामीले हेर्यो भने कुनै पनि सेक्टर भन्दा ब्याङ्किङ एन्ड फिनान्स सेक्टर अझै स्ट्रङ, अझै मजबुत छ। जहिले पनि हिस्ट्रीमा हेर्नुस्, जहिले पनि एकदम हाई प्रॉफिट कमाउने भनेको त्यही सेक्टर हो। अहिले तपाईहरुले कन्टिन्जेन्ट त्यो फन्डलाई, त्यो रिजर्भ फन्डलाई यति बेला युज गर्ने हो कि भन्ने खालको हुन त अब हजुरले यो कुरालाई तपाई मार्फत पुर्याउन खोजेको हामीले। यसलाई पनि तपाईहरुले हाम्रो माग भित्र राख्दिनु होला भन्ने मैले आशा गरेको छु। र अरु त यही हो, हामीहरु पीडित छौं, दुखी छौं, सबैजना सँगै मिलेर प्रयास गर्यो भने हाम्रो अर्थतन्त्र नै उकासेला, होइन भने त अब धराशय हुने बेला छ। मेरुदण्डको कुरा गर्नुभयो हाम्रो बजगाई सरले, त्यस्तै मेरुदण्ड भाँचिएको बेला हो यो। कृपया तपाईहरुले यसलाई गम्भीरताका साथ लिदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। व्यवसायीहरूलाई केही धारणा राख्नु छ भने चाहिँ फ्लोर ओपन भएको म घोषणा गर्दछु। जो असार मसानको ब्याज तिर्न अप्ठ्यारो परेकोलाई तपाईको 10% सम्म जति उसको सीमा छ, लोन सीमा छ, त्यसको 10% सम्म चाहिँ टप अप फेसिलिटी भनेर त्यो पनि दिएको छ। त्यो चाहिँ अघि भन्दाखेरि छुट्टै छ। यो ओडी एकाउन्टमा मात्र नै जुनसुकै जस्तै 1 करोड लोन छ भने 10 लाख रुपियाँ चाहिँ सम्मको, जस्तै पहिला हामीले जस्तै बिजनेसमा कस्तो गर्थ्यौँ भने तपाईको बिजनेसमा कस्तो हुन्छ, हाम्रो 30% मार्जिन राखेर भनेको मतलब के हो भने यदि तपाईको 1 करोडको स्टक छ भने हैन, अब त्यसमा 70 लाखको हामीले लोन दिने भने यो पिरियडमा चाहिँ त्यो 10% लोन थप्दाखेरि पनि हामीले जस्तै 1 करोड दिन, जस्तै 90 लाख चाहिँ 1 करोड दिनलाई फेरि 70 लाख पुगाउनु पर्छ भन्ने एउटा त्यो छुट दिएको छ, जो 70% हुनुपर्ने। त्यसले गर्दा जति लोन छ
त्यो खास त्यो ब्याज तिर्न अप्ठ्यारो भयो भन्ने हिसाबले पनि एउटा भयो। एउटा साधारण अब उसको के अरे करेन्ट एक्सपेन्डिचरहरू चालु खर्चहरू पनि धान्नलाई 10% ब्याज त पर्दैन। तीन महिनामा कुनै लोनको ब्याज 10% पर्दैन। अब त्यसलाई एभरेजमा हेऱ्यो भने 2.5 देखि 3% पर्ने हो ब्याज। अब 10% उसले कर्जा दियो भने यतापट्टि ब्याज पनि तिर्न सक्छ। यदि अहिले नयाँ नीति आएन, अब यो असारको जस्तो चैतको बेला असारसम्म तिर्नु भन्ने छ, असारकोले के गर्ने भन्ने त आइसकेको छैन। अब त्यो भएर ब्याज तिर्नलाई पनि हुने भयो र उसले आफ्नो व्यवसाय सञ्चालन गर्न उसका कर्मचारीहरूलाई तलब दिनु पर्ला होइन, के गर्नु पर्ला। त्यसको लागि चाहिँ जति लिमिट छ त्यसको 10%मा नबढ्ने गरेर त्यो दिएछ। अरू त्यसलाई चाहिँ 1 वर्षसम्म तिर्न पाइन्छ। त्यसले चाहिँ 1 वर्षभित्र चुक्ता गर्ने। त्यो त क्लोजिङको टाइम आइसक्यो नजिक। त्यो गर्नलाई जस्तै अझ पनि जति टाइम एभाइलेबल छ नि त्यसलाई फास्ट ट्र्याकमा गर्छ होइन। त्यो रोडलाई 10% दिन्छ। त्यो फेरि अर्को कुरा यतिखेर स्वीकृति गराएर जस्तै भोलि असारको ब्याज हाल्ने टाइम पछाडि दियो भने त्यो चाहिँ तपाईँको साउन भदौसम्म पनि लिन पाउने छ कि त्यसमा। मानव कोही व्यापारी साथीहरूको असारमा ब्याज तिर्नु छैन या त चैत्रको पनि तिर्नु बाँकी छ, त्यसलाई 10% ग्रोथ गर्नलाई हामीले यो 5 दिनमा उसको लोन बढाएर तुरुन्त 5 दिनमा लोन बढाएर एप्रुभल गरेर त्यहीँबाट लोन फास्ट ट्र्याक त्यसको तपाईँको प्रपोजल पनि सानो बनाएको छ। अनि त्यसपछि त्यो गर्दा छ त्यसको 3 दिनमा के अरे हामी तपाईँले निवेदन दिएको 3 दिनमा भइहाल्यो। त्यसमा 50,000 को कस्टमर पनि आयो, 5 करोडको कस्टमर पनि आयो। त्यसमा जति चाहिने हो त्यति थपेर होइन अब त्यसलाई सल्भ गरेर चाहिँ भने त्यो चाहिँ जसको पुस मसानसम्म चाहिँ अवस्था ठिक छ त्यसलाई मात्रै। जसले पुस मसान्दैन पनि ब्याज तिर्न सकेको छैन त्यसलाई चाहिँ जसले पुस मसान्तसम्म उसको असल गर्छ कोभिड प्रभावित भएको दिनदेखि तनाव गरेर लास्ट 2 वर्ष किलायो। किनकि 10% हामी फिर्ता गरिरहेको होइन। अनि वैशाख जेठको असारको पनि हामीले सिधै सिस्टमबाटै 2% ब्याज दर घटाइदिएको छ। मलाई लाग्छ कुनै पनि लोन जति अमाउन्ट 10% भित्र होस् या त्योभन्दा बाहिर होस्, त्यो जस्टिफाई गर्न र अप्रुभ गर्न कुनै पनि ब्याङ्कको म्यानेजमेन्टलाई कोल्याटरल ब्याकअप पनि अलिकति लुज भएर जान अप्ठ्यारो छैन जस्तो लाग्छ मलाई। र हामीले त्यो गरि नै रहेको छौँ सेन्ट्रल ब्याङ्कको कुरा। एकै दिनमा अप्रुभ भइरहेको छ के भयो तर हामीलाई चाहिँ व्यापारीले चाहिँ हामीले चाहिँ कम गरिरहेका छौँ। त्यो हामीले चाहिँ व्यापारीसँग कम्युनिकेट गर्न नसकेको अथवा कुनै माध्यम नपाएको पनि हुनसक्छ। रियालिटीमा त कसैलाई यो कोभिडको इम्प्याक्टले मात्र असर परेको छ भन्ने ब्याङ्कलाई लाग्यो, म्यानेजमेन्ट कन्भिन्स भयो भने त्यो थप्न त कुनै पनि समस्या छैन। र सबै ब्याङ्कले मलाई लाग्छ अलि ठुल्ठुलो लोनहरूमा त त्यो गरि नै राखेको छ। यस्तो त सबै कस्टमर हामी जस्तो बोल्नेवाला पनि हुँदैन। तपाईँसित एउटा क्रेडिट डिपार्टमेन्ट छ, त्यो बिचारो त्यो कस्टमर सानो लोन लिएको 2 लाख 1 लाख लिएको लोन लिएको हुन्छ भने सानो फोकामा बसेर एउटा सानो हुन्छ नि त ब्युटी पार्लरको सामान राख्ने या त नुन पालिस राख्ने त्यस्तो व्यापारीहरूले त बोल्न पनि डर मान्छ कि ब्याङ्करसँग। त्यसलाई चाहिँ फरक गराउनु लाग्यो क्रेडिट डिपार्टमेन्टलाई भनेर यो कुरामा विचारलाई फोन गरिरहेका छौँ उहाँहरूलाई। जस्तै ओभरडु देखिरहेको हुन्छ उहाँलाई के अप्ठ्यारो छ के कस्तो छ भने आफूले एउटा बिएमले हामीले आरएमलाई फोन गरिरहेका छौँ। गाह्रो छ भने ठिक छ, सक्नुहुन्छ भने ठिक छ, सक्नुहुन्छ भने हामी आफैले फलो गरिरहेको छौँ उहाँलाई। यो सबै ठाउँबाट बैङ्कर्सहरू भने राज्यले नै ठगेको छ। सबभन्दा पहिला त अर्थमन्त्री नै त्यस्तो ल्याएर राखिदियो कि बैङ्कर्सले ल्याएर राखिदियो। सायद उसको सबै बैङ्कमा सेयर होला, उसले सायद तल व्यापारीहरूले सम्बोधन उसले गरेन अर्थमन्त्रीले होइन। अब उहाँहरूलाई पनि भन्ने हाम्रो ठाउँ छैन। तर पनि के हो भने बैङ्कहरूलाई पनि कहाँ छ भने 2% छुट भनेको छ। तर उहाँहरू के भने तपाईँहरू पहिला पैसा जम्मा गर्नुहोस् अनि पछि तपाईँहरू खातामा आउँछ भन्नुहुन्छ। हामीलाई त अहिले जम्मा गर्ने पैसा नभएको अवस्था हो नि त अहिले जम्मा। तर कुनै कुनै बैङ्कमा फेरि त्यो अहिले छुट दिएको छ, कुनै बैङ्कमा फेरि रहेनछ। त्यो कसै ठाउँमा 2% घटाएरै लिइरहेछौँ, कुनै ठाउँमा चाहिँ पछि आउने 10% छ, कुनै ठाउँमा त्यो 10% पनि छुट मिलेको छैन। कुनै ठाउँमा जुन किस्ताबन्दी लोन छ यसमा अब हजुरहरूलाई जानकारी होला 10% छुट हो, तर जो किस्तावालालाई छुट हो, यो ओडीवालालाई छुट होइन भन्छन्। कुनै ठाउँमा गयो भने ओडीवालालाई मात्र हो, किस्तावालालाई होइन भन्छन् कुनै बैङ्कले।
यसमा पनि के हो होइन बैङ्कर्सहरूबाट यो प्रश्न पारिदिनु हुन एउटा अनुरोध गर्दछौँ। त्यसपछि गएर अब महासङ्घले पनि अब हिजो पनि सुनेको केही कुरा हुन्छ कि अब यसमा खास जो उहाँले भन्नुभयो चयतभन्दा पहिलेकै जसले ब्याज हालेको छैन, पुस मसान्तकै ब्याज हालेको छैन, उसको बारेमा त हामीले पनि केही भन्न सक्दैनौँ। व्यापारीको व्याकरण के हो कस्तो हो होइन। जसले अहिलेसम्म निरन्तर कुनै एक दिन फरक नपारेर ब्याज हालिरहेका व्यापारी साथीहरू छन्, अहिले त एकदम समस्यामा छ। उहाँहरूको सकभर त केही सकिन्छ भने हजुरहरूबाट पनि पहल गरेर केही राहत दिने कुरा हो। अब तपाईँहरूबाट पनि 100% तपाईँहरूको हातमा पनि केही छैन, माथिबाट जसो निर्देशन आयो त्यही अनुसार चल्ने हो। तर जुन यो ब्याज छ चैत मसान्तको ब्याजलाई यो अषाढ मसान्तसम्म कमसेकम राखेर यसलाई चाहिँ अषाढ मसान्त ब्याजलाई अलिकति लम्बा असोजसम्म या अगाडि बढाउन कसरी सकिन्छ, यति गर्दै पनि एउटा ठुलो राहत हुन्छ। भने जुन कर्जा थप कर्जाको जुन कुरा छ त्यो के छ भने बैङ्कहरूले आफ्नो ब्याज असुली गर्ने तरिका मात्रै छ के, व्यापारी कसरी उठ्ने। चलो 5-10 लाख थप्यो, 5-10 लाख ब्याजमा गइहाल्यो, अगाडि सामान कहाँबाट ल्याउने। अहिले सिस्टम के भएको भने हेर्नुहोस्, हिजोको दिनमा क्रेडिटमा पनि सामान आउँथ्यो, अहिले माल आउँदैन। सबैले पहिला पैसा हालेपछि पहिला अर्डर, त्यसपछि तपाईँको बिल यति भयो, पैसा हाल्नुहोस् अनि मात्रै माल भनेर आछन्। अब कसरी उठ्ने त? बैङ्कले थप्ने तर आफ्नो ब्याज असुल गर्ने जति मात्रै थप्ने, फेरि 2 महिना त ब्याज तिर्छौँ, 2 महिनापछि फेरि के गर्ने। त्यसैले यो एकदम समस्या छ। यसलाई अब होइन माथि पुर्याएर अब उद्योग वाणिज्य सङ्घले पनि उद्योग वाणिज्य महासङ्घलाई पहल गर्नु पऱ्यो। अब हाम्रो बैङ्कर एसोसिएसनको साथीहरूले पनि होइन यहाँको समस्या आखिर आफ्नो केन्द्र लेभलमा दर्शाउने हो, त्योभन्दा बढी त उहाँहरूले पनि केही गर्न सक्नुहुन्न। जे जति सकिन्छ यसलाई चाहिँ व्यापारीहरूलाई बचाउनुपर्छ यति बेला सबैले। अब म मात्रै बाँचौँ अरूलाई जान्दिउँ भने बैङ्क र व्यापारी भनेको फेरि अब नङ मासुको सम्बन्ध हो होइन। तपाईँहरू नभएर हामी बाँच्न सक्दैनौँ, सायद हामी सबै टाढ पल्ट्यो भने तपाईँहरू पनि बाँच्न गाह्रो होला भन्ने मलाई लाग्छ। पहिलो कुरो त हामीलाई खुसी लागेको छ आज हामी तपाईँहरूसँग नजिक भएका छौँ। हामी हाम्रो ब्याङ्कमा भएको भोलमध्ये बिजनेस लोन करिब 60 देखि 70% छ र ती व्यापारीहरूसँग हामीले अन्तर्क्रिया गरिरहेका छौँ, हामीले चिन्न पाइरहेका छौँ। यो अवसर जुटाइदिएकोमा उद्योग वाणिज्य सङ्घप्रति हामी आभार व्यक्त छौँ। तर अहिले क्लोजिङको बेला छ, हामीहरू धेरै प्रेसरमा छौँ र पनि यो एउटा महत्त्वपूर्ण कार्यक्रम भएकोले हामी बैङ्कका प्राय म्यानेजरहरू यहाँ आएका छौँ। यो कुरालाई पनि यहाँले बुझिदिनुपर्छ त्यो जस्तो मलाई लाग्छ। कोरोनाले जुन व्यापारीहरूलाई आहत गराएको छ र त्यसको प्रभाव हामी पनि पर्दैछ, हामी बैङ्कलाई पनि परिरहेको छ। टिकापुर कृषि विकास बैङ्कको एनपिएल 7 करोड पुग्दैछ असाढमा, जबकि फागुन मसान्तमा हाम्रो 3 करोड मात्रै एनपिएल थियो, खराब कर्जा थियो। हामी आफै पनि आहत भइरहेको अवस्था छ र त्यो अवस्थामा हामीले के राहत दिन सक्छौँ त? र म के क्लियर गर्न चाहन्छु भने हामी नीति निर्माण गर्ने तहका प्रतिनिधि होइनौँ। एउटा गाइडलाइन्स जुन हेड अफिसले बनाएको हुन्छ, जुन नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कले बनाएको हुन्छ, त्यो भित्र रहेर हामीले यहाँलाई राहत दिनुपर्ने अवस्था छ। हुन त यो कुरा यहाँले बुझिसक्नु भएको छ र यहाँको कुराबाट त्यो कुराहरू आइसकेका पनि छन् र उहाँ यहाँ र जुन अघि पनि भनिसक्नु भएको छ र मलाई अलिकति एक दुईवटा कुरा मैले नोटिस पनि गरेँ, यो 2% पनि किन दिएन भन्ने कुराहरू गरेको छ। मलाई लाग्दैन त्यस्तो भएको छ। कृषि विकास ब्याङ्कको हकमा हामीले 2% हाम्रो सिस्टमै म्यानेज गरिसकेको अवस्था चाहिन्छ। यदि कुनै ब्याङ्कले त्यस्तो गरेको छ भने यहाँले लिखित रूपमा दिनुहोस्, पक्कै पनि त्यसमा कारवाही होला। र म के कुरा यहाँ जोड्न चाहन्छु भने कुरा त धेरै नै छन्। अहिले नेपालमा हेर्ने भने सबैभन्दा कोरोना प्रभावित जिल्लाहरू मध्येमा लाग्छ कैलाली परेको अवस्था चाहिँ छ है। नेपाल अधिराज्यभरि नै कोरोनाको प्रभावित छ। अनि राहत टिकापुरलाई मात्रै किन दिने वा काठमाडौँलाई मात्रै किन दिने प्रश्न आउन सक्छ। बरु हामीले यदि सक्यौँ भनेपछि कैलाली सबैभन्दा बढी कोरोना प्रभावित भएकोले त्यहाँका व्यापारीलाई केही राहत दिनुपर्छ भनेर हामी म्यासेज यदि गभर्मेन्ट जान सकेर गभर्मेन्ट नेपाल राष्ट्र ब्याङ्कमा आउन सक्यो भने टिकापुरको व्यापारीले हामीले 6 महिना 7 महिनाको ब्याजमा छुट दिन सक्छौँ कि त्यतिमा पहल गऱ्यौँ भने हुन सक्छ। त्यस्तै माथिबाट निर्देशन भएर आयो भने हामीलाई कुनै कन्जुसाइ छैन, किनभने हामी पनि लोकलै हो। म पनि यहीँको लोकल, खबीमा चाहिँ यहाँको लोकलै हो। हामी पनि चाहन्छौँ टिकापुरमा एउटा ब्याङ्कको प्रतिनिधि भएर आउँदा के गरौँ न यहाँकालाई भनेर हामी पनि चाहिरहेका छौँ र हामीले हाम्रो लेभलमा गरिरहेका छौँ। हामी भनेर त हिँड्दैनौँ। कृषि विकास बैङ्ककै कुरा गर्ने हो भने अहिले कोभिड-19मा छुट नै आएको छ, चुक्ता गर्नुहोस्, 20 रेटसम्म पैसा लिएर बाँकी मिना दिनुहोस् भन्ने परिपत्रै आएको छ। म स्पष्टै भनिदिन्छु यहाँलाई। तर चुक्ता गर्ने कुरा चाहन्छ कुरो छैन। अहिले तपाईँहरू चुक्ता गर्ने ब्याजै बुझाउन गाह्रो भइरहेको अवस्थामा र अर्को कुरा के भने हामीले धेरै टर्चर पनि दिइरहेका छैनौँ है। हुन त फेरि यसरी भन्दाखेरि धेरैले देख्नुभयो होला म फिल्डमा दौडिरहेको हुन्छु, किन दौड्नुहुन्छ त तपाईँ यहाँ कुरा झुटो बोल्नुहुन्छ भने धेरै लागेर, त्यस्तो होइन। फागुनभन्दा अगाडिको ब्याज बाँकी छ भने त्यस्ता ग्राहकलाई हामीले भन्ने गरेका छौँ।
किनभने हामीलाई लाग्छ त्यो इन्टेन्सली उहाँले रोकिराख्नु भएको छ भन्ने लाग्छ। तिनीहरूलाई भन्नु हाम्रो बाध्यता छ, किनभने उनले तिरे भने त्यो पैसा हामी तपाईँलाई डाइभर्ट गर्छौँ। किनभने बैङ्कले कमाएर माथि सिङ्गरमा पठाउँदैन रहेछ, हामी तपाईँलाई लगानी गर्नको लागि कडाइ गरिरहेका छौँ। त्यो कुरा बुझ्नु हुनेछ। र फागुनसम्म जो व्यापारीले ब्याज बुझाउनु भएको छ, फागुन पछि अहिलेसम्म ब्याज नबुझाउने ग्राहकलाई पनि हामीले कडा स्वरमा भनेका छैनौँ। मलाई लाग्दैन टिकापुरको 17-18 ब्याङ्कहरू छ कसैले पत्रिकामा प्रकाशन गरेको छ जस्तो मलाई लाग्दैन। जबकि अरू नेपाल अधिराज अरू ब्याङ्कहरूले चाहिँ पत्रिका प्रकाशन गरेका लिलामीमा गरेका खबरहरू पनि आइरहेको छ। र मलाई लाग्छ एनआइसीको लिलामीले यस्तै गर्यो भन्ने कुरा पनि मैले सुनेको छु। र आज भर्खरै मैले न्युज अपडेट हुँदाखेरि नेपाल सरकारले थप 3 महिना चाहिँ सामान्य ब्याज नबुझाउने के एउटा जारी गर्यो भन्ने मैले सुनेको छु। यदि त्यस्तो आयो सर्कुलेसन भने हामीले कुनै पनि कन्जुसाइ गर्नुपर्ने आवश्यकता छैन र हामीले गर्दा पनि गर्दैन। यो कुरा क्लियर गर्न चाहन्छु। र नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशनभित्र रहेर हामीहरूले कन्जुसाइ गरेको छैनौँ र हामी गर्दा पनि गर्दैनौँ। जुन के राहत छ भन्ने कुराहरू थियो सरले भनिसक्नुपर्छ, तिनै राहतहरू हो, त्योभन्दा बढी छैन। नेपाल राष्ट्र ब्याङ्कको एक निर्देशिकालाई हामी सबैले पालना गर्नुपर्ने भएकोले संक्षिप्त भन्नुपर्दाखेरि फागुन मसान्तसम्मको ब्याज बुझिसकेको हकमा, फागुन मसान्तसम्म बुझाएका हकमा यतापट्टिको ब्याजमा टर्म लोन छ भने अलिकति मैले क्लियर गरिदिउँ। कर्जा 2 किसिमको हुन्छ हुन त हामीभन्दा बढी व्यापारीले जान्नुहुन्छ, मलाई थाहा छ। धेरै व्यापारीसँग कुरा हुँदाखेरि हामीभन्दा बढी उहाँले हामीलाई सिकाइदिनुहुन्छ, किन धेरै ब्याङ्कसँग उहाँको डिल हुन्छ, हामी आफ्नै ब्याङ्कको पोलिसीमा थाहा हुन्छ। त्यसमा टर्म लोन छ भने 10% ब्याजमा छुट हामीले गरेका छौँ। र फागुन मसान्तसम्म जसले ब्याज बुझाउनु भएको छ उहाँहरूको अहिलेको ब्याजमा 2% हामी सबैले घटाएका छौँ, होइन, ब्याज दर कम लागेको छ। र ब्याज छुटको हकमा कोभिडले प्रभावित पारेको छ भनेपछि केस टु केस बेसिसमा बेस रेटसम्म ब्याज असुल गरेर बाँकी चाहिँ छुट दिनुहोस् भन्ने परिपत्र आएको छ। अहिले हामीका पनि आएको चाहिँ छ, तर कर्जा चुक्ता गर्नुपर्ने अवस्था छ। र यसबाहेक मलाई लाग्छ सायद केही लोनहरू 10%सम्म लोन दिन सक्ने भने तुरन्त फास्ट्यागबाट गरिदिने भन्ने कुरा पनि आएको छ। योभन्दा बढी आएको जस्तो मलाई लाग्दैन। र ती गाइडलाइनभित्र बसेर हामीले काम गर्नु। र वास्तवमा म्यानेजर साहबहरूका कुराहरू हामीले सुन्यौँ र व्यापारी मित्रहरूका पनि कुरा सुन्यौँ। र म सबै ब्याङ्कलाई चाहिँ म भन्दैन, राष्ट्र ब्याङ्कले निर्देशित गरेको नीति नियम अनुसार ब्याङ्कहरू चल्नुपर्छ। र यहाँ मनोगत ढङ्गले चलेका ब्याङ्कहरू पनि छन् र ती नाम सार्वजनिक गर्नुपर्ने अवस्था आयो भने कुनै बेला सार्वजनिक पनि हामी चाहिँ गर्छौँ। र राष्ट्र ब्याङ्कले एउटा निर्देशन चाहिँ जारी गरेको छ र ब्याङ्कले आफ्नो किसिमको चाहिँ नीति नियम लागू गरेको छ र यसले गर्दा व्यापारीहरू मर्कामा परेका छन्। यसले हदसम्म मर्कामा परेका छन्। कतिपयले जग्गा बेच्नुपर्ने अवस्था आएको छ, कतिपयले के हो भने व्यापार व्यवसाय बन्द गरेर पनि के हो भने ब्याङ्कको कर्जा चुकाउनु पर्ने अवस्था आएको छ। मलाई लाग्छ ब्याङ्क र व्यवसायको चाहिँ तपाईँको नङ र मासुको सम्बन्ध चाहिँ हो र त्यो नङ र मासुको सम्बन्ध रह्यो भने मलाई लाग्छ ब्याङ्क पनि फस्टाउँदै जान्छ र व्यवसाय पनि फस्टाउँदै जान्छ। आजको अवस्था अघि नै कृषि विकास ब्याङ्कको म्यानेजर साहब श्रेष्ठ सरले कुरा गर्नु, आजको अवस्था सरकारले कमसेकम 75-76 दिन लकडाउनमा बन्द गरेर बस भनेको अवस्थामा अन्य मुलुकले के हो भने त्यहाँको नागरिकलाई मासिक रूपमा तलब चाहिँ बुझाएको छ। तलब पाउने भन्दा पनि बढी के भने त्यहाँको नागरिकले पाएको छ। नेपाल सरकारले के हो भने 15 किलो चामल र 25 किलो चामल बाहेक अरू केही पनि दिएको छ। व्यापारीले घर भाडा तिरेका छन्, ब्याज तिर्नु परेको छ, तर चाहिँ के हो भने आफ्नो सटरमा चाहिँ ताला लाउनु परेको अवस्था छ। यो तपाईँ हामी सबैले महसुस गरेको कुरा। मलाई लाग्छ ब्याङ्कलाई पनि बेनिफिट छैन। यो सबै दोहोरो मारमा परेका छौँ। यो अवस्थामा व्यापारी बच्यो भने मलाई लाग्छ ब्याङ्कलाई भोलि चाहिँ के हो भनेपछि त्यो किसिमको बेनिफिट लिन सक्छ, चलायमान हुनसक्छ। आज तरलता ब्याङ्कमा प्रशस्त छ, मलाई लाग्छ अर्ब रुपियाँ चाहिँ के हो भनेपछि प्रशस्त छ। व्यापारी अहिले लोन लिने अवस्थामा चाहिँ छैन, किनभने व्यापार चलायमान हुन सकेको अवस्था छैन। त्यसकारण हाम्रो आग्रह, हाम्रो सरकारसँगको लडाइँ महासङ्घले लडिरहेको छ। मैले अस्ति पनि भनेँ, महासङ्घका चाहिँ छाताको रूपमा हाम्रो महासङ्घले चाहिँ हामीलाई हेरिरहेको छ भने हामीले महासङ्घलाई गुहार मागिरहेका छौँ, 3 महिनाको ब्याज मिना गर्नुपर्छ भनेर अनुरोध गरेका छौँ। यो यहाँहरूसँग होइन, यहाँहरूले यति मात्र गरिदिनु पर्यो। र यहाँ टिकापुर स्थित जुन ब्याङ्कर्स म्यानेजर साहबहरू हुनुहुन्छ, प्रतिनिधि आउनुभएको छ, यहाँ परेको समस्याको बारेमा हुबहु रूपमा चाहिँ के हो भन्नुहुन्छ भनेपछि आफ्नो केन्द्रीय कार्यालयमा रिपोर्टिङ गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र वास्तवमा यहाँ 2-3 किसिमका कुराहरू छन्। यहाँ टर्म लोनका कुराहरू छन्, अन्य कुराहरू प्रशस्त कुराहरू छन्। र यहाँ व्यक्तिगत कर्जा लियो भने मलाई लाग्छ कुनै न कुनै ठाउँबाट
आय स्रोतलाई देखाएर व्यक्तिगत कर्जा लिएको छ त्यसमा न 10% छुट दिएको छ न 2% छुट दिएको छ। अब यी कुराहरू पनि के हो भनेपछि आखिरी ब्याजमा ब्याज तिर्नुपर्ने अवस्था त हो नि होइन। त्यस्ता कुराहरूमा पनि के हो भने यहाँहरूले रिपोर्टिङ गरिदिन चाहिँ म अनुरोध गर्न चाहन्छु। चैत मसान्तमा जुन 10% ब्याज बुझाउनलाई 10% ब्याजमा चाहिँ छुट दिने भन्ने किसिमको चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ जुन निर्देशन गरेको थियो त्यो कतिपय ब्याङ्कहरूले त्यो छुट दिएका छैन र त्यो के हो भनेपछि खातामा गइसकेपछि त्यो चाहिँ त्यत्तिकै चाहिँ चुपचाप चाहिँ बस्ने अवस्था छ। त्यो वास्तवमा नीति नियमअनुसार चाहिँ गर्नु जरुरी छ र व्यापारी साथीहरूले त्यो चाहिँ छुट दिएको छ या छैन यहाँहरूले हेर्नु होला। आफ्नो खातामा फिर्ता पठाएको छ या छैन त्यो हेर्नु जरुरी छ। यदि छैन भने उद्योग वाणिज्य सङ्घले त्यसका लागि पहल गर्न म उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब 2% को कुरा छ। 2% कुन कर्जामा हो, कुन निर्देशन दिएको छ त्यो निर्देशन अनुसार के हो भने नीति निर्देशनको एउटा फोटोकपी सहित उद्योग वाणिज्य सङ्घको चाहिँ टेबलमा पनि राख्नलाई म अनुरोध गर्न चाहन्छु र त्यो कमसेकम सम्पूर्ण व्यापारीलाई जानकारी पनि गराइदिनु पर्ने मैले चाहिँ महसुस गरेको छु। र विशेष गरेर अहिले बर्खामा परेका होटल व्यवसाय साथीहरू अत्यन्तै बर्खामा पर्नु भएको छ। अहिले पसल खुलिसकेपछि पनि केही व्यवसाय खुलिसकेपछि होटल व्यवसाय अत्यन्त बर्खामा पर्नु भएको छ। पर्यटन व्यवसाय साथीहरू अत्यन्तै बर्खामा पर्नु भएको छ। शैक्षिक संस्थाहरू तपाईँको के हो भने अत्यन्तै बर्खामा छ। तपाईँको निजी शैक्षिक संस्थाहरू अहिले खुल्ने अवस्थामा छैनन्। मलाई लाग्छ 10 करोडभन्दा बढी लोन लिएका पनि टिकाउमा के हो भनेपछि निजी संस्थाहरू छन्। उनीहरूको हालत चाहिँ पतला छ। न तपाईँको विद्यार्थीबाट फिस उठाउन पाइन्छ र फिस उठाउन पाइँदैन भनेर एकतिर विद्यार्थी आन्दोलन चाहिँ सुरु भइरहेछ भने राज्यले पनि के भनिरहेछ भने यो चाहिँ तपाईँहरूले फिस उठाउन पाउनुहुन्न भन्छ। अर्कोतिर कर्मचारीले के भने तलब चाहियो भनिराखेका छन्। यतातिर बस किनेका चाहिँ के हो भनेपछि ब्याज बुझाउनु किस्ताबन्दी बुझाउनु पर्ने हुन्छ, ऋण लिएको किस्ता बुझाउनु पर्ने परिस्थिति छ। यी कुराहरूमा पनि के हो भनेपछि यहाँहरूले चाहिँ हेर्नुपर्ने चाहिँ मैले महसुस गरेको छु। यी कुराहरूमा यहाँहरूले बढीभन्दा बढी सहुलियत के हुनसक्छ भन्ने कुराहरू कमसेकम आफ्नो केन्द्रीय कार्यालयमा रिपोर्टिङ गरिदिनु होला भन्ने उद्देश्यका साथ उद्योग वाणिज्य सङ्घले यहाँहरू सहित हामी व्यापारी साथीहरूलाई बोलाएर आज यो ब्याङ्क तथा वित्तीय संस्था र उद्योग वाणिज्य सङ्घको बिचमा अन्तर्क्रिया कार्यक्रम चाहिँ गरेको हो र अन्यथा केही पनि होइन। यहाँहरूलाई हामीले कुनै पनि व्यवसायले तपाईँहरूलाई जस्तै समयमा ब्याज तिरेको छैन, अप्ठ्यारो छ, के छ परिस्थिति त्यो बुझ्ने कुरामा पनि हामी चाहिँ के हो भने बुझेर कमसेकम त्यो पुलको काम चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ गरोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। कमसेकम उद्योग वाणिज्य सङ्घ र निजी क्षेत्र र के हो भने ब्याङ्कर्सहरूको बिचमा नम्र मासुको सम्बन्ध राख्नु चाहिँ जरुरी छ भन्ने चाहिँ भन्दै धेरै कुराहरू यहाँ आइसकेका छन्। धेरै कुरा नगरेर यो कुरालाई उद्योग वाणिज्य सङ्घले निरन्तर अगाडि बढाओस् भन्ने चाहिँ अनुरोध पनि गर्न चाहन्छु। किनभने यत्तिकैमा सेलायो भने मलाई लाग्छ अस्ति हामीले आन्दोलन गऱ्यौँ, आज ब्याङ्कर साथीहरूसँग के हो भने अन्तर्क्रिया गऱ्यौँ र हामी चुप लाग्नुपर्ने अवस्था छैन। हाम्रो देशभरि हामी यदि तपाईँले के हो भनेपछि राष्ट्र ब्याङ्कको नीति निर्देशन र हाम्रो 3 महिनाको ब्याज मिना गरेन भने देशभरि हामी के हो भने ब्याङ्कको ब्याज नतिर्ने किसिमको चाहिँ के हो भने महासङ्घबाट निर्णय गर्नुपर्ने पनि हाम्रो चाहिँ बाध्यता हुनसक्छ। यो कुरोलाई महसुस गरेर आफ्नो रिपोर्टिङ गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आफ्नो बनाई यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार। पनि म आफ्नै व्यापारी साथीहरूलाई विशेष आग्रह के गर्न चाहन्छु भने यो कोरोनाका कारणले हाम्रा व्यवसायहरू ध्वस्त भएका छन्। यो विश्वव्यापी रूपमा जुन किसिमले सङ्क्रमण फैलिएको छ त्यसको प्रभाव हामी जस्तो विकासोन्मुख राष्ट्र भर्खरै बामे सर्दै गएको आर्थिक गतिविधिमा भइरहेको देशलाई यसले तहस नहस पारेको अवस्था छ र हाम्रा व्यवसायी साथीहरू आफ्ना पीडाहरू पनि आफ्नो घरभित्र बोल्नु हुँदैन। तपाईँहरू आज हाम्रा व्यवसायी साथीहरू घर बहाल हामी यो लकडाउन अवधिको तिर्दैनौँ भन्दै गर्दाखेरि तपाईँहरूले सरकारलाई यो किन भन्न सकिराख्नु भएको छैन हामी ब्याज तिर्दैनौँ भनेर। हामी घर भाडा त तिर्न तयार छैनौँ अनि ब्याज कहाँबाट तिर्ने हो ब्याङ्क? मेरो भनाइ त के हो भने हामीलाई 2% राहत जो एउटा खालि त्यो फकाएको जस्तो त्यो एउटा ललिपप दिएर बच्चालाई रुन लागेको बच्चालाई फकाएको जस्तो गरेर 2% ब्याजले कहाँनिर कुन चाहिँ व्यवसाय उठ्छ ल मलाई भनिदिनुहोस्। हामीले 2% ब्याज तिर्दा हाम्रो के बर्बाद हुने, 2%ले कति राहत हुने? पूर्वोक्त साथीहरूले भन्नुभयो अहिले होटल व्यवसायहरू ध्वस्त भइसक्यो, सबैभन्दा बढी प्रभाव देखिन्छ स्कुलहरू, बस व्यवसाय र यो सानो ट्याक्सी प्राइभेट गाडीहरू जुन छन् भाडामा चल्नेहरू, अनि हाम्रा उद्योगहरू हामीले बन्द गरेका छौँ। अहिले बजार खुलेको अवस्था छ तापनि यहाँ होटलमा बस्ने को मान्छे आइरहेको छ? अहिले मान्छे बाहिर निस्किन डराइरहेको अवस्था छ र यो सङ्क्रमणको कुनै अवधि छैन। यति समयपछि यो सङ्क्रमण हराएर जानेछ भन्ने हामीसँग केही ग्यारेन्टी छैन।
संसारमा अझैसम्म यसको कुनै औषधि र भ्याक्सिनहरू पत्ता नलागेको अवस्थामा मेरो त एउटा माग के छ भने हामीले त प्रबन्धक साथीहरूलाई ब्याङ्कर साथीहरूलाई हाम्रा पीडाहरू सुनाउन बोलाएका हौँ र हाम्रा पीडाहरू तपाईँसँग भएका जो अधिकारहरू छन् राहत दिन सक्नुहुन्छ भने हामीलाई तपाईँको आफ्नो अधिकार क्षेत्रबाट रहेर दिनुहोस्। सकिँदैन भनेपछि तपाईँहरूको एउटा ब्याङ्क एसोसिएसन छ, त्यसमा एउटा बसेर हाम्रा लागि भए पनि एउटा बैठक बसिदिएर हुन्छ अथवा कसरी तपाईँहरूको प्रक्रिया के छ त्यसमा बसेर कमसेकम आफ्ना सम्बन्धित केन्द्रीय कार्यालयमा हाम्रा समस्याहरू हाम्रा पीडाहरू पुर्याइदिनु होला भन्ने एउटा हाम्रो आग्रह गर्नका लागि पनि हामीले यहाँहरूलाई आज यहाँ उपस्थित गराएका हौँ। र मित्रहरू, म त के भन्छु भने यो लकडाउन अवधिभरिको हामीलाई सरकारले पूर्ण ब्याज बिना गर्नुपर्छ। हामीले ब्याङ्कबाट कारोबार देखाएर मेरो यो कारोबार छ, मेरो वार्षिक आम्दानी यति हुन्छ, मेरो वार्षिक लगानी यो भइसकेको छ, मलाई थप पुँजी यति दिनुहोस्, म कमाएर तपाईँलाई तिर्छु र म पनि आफू बाँच्छु भनेर लिएको कर्जा न हो। नेपाल सरकारको निर्देशनमा लकडाउनमा हामी थुनिएर बसेको अवस्था हो नि त। हामीले आफू खुसी त बन्द गरेको होइन हाम्रा उद्योग धन्दा व्यापारहरू। तसर्थ हाम्रो माग त के हुनुपर्छ भने यो सङ्क्रमण कालको ब्याङ्कले सरकार मार्फत सरकारले हाम्रा ब्याजहरू पूर्ण रूपमा बिना गर्नुपर्दछ। र भर्खर ब्याङ्कर साथीहरू भन्दै हुनुहुन्थ्यो हामीले पाइआएको कर्जामा 10% माग गऱ्यो भने तुरन्त पाइने, त्यही त हो। अब यो त के भयो मित्रहरू भनेपछि हामी तल खाल्टामा फसिसक्यौँ, हामी हात दिँदैछौँ तपाईँहरूलाई तान्नुहोस् भनेर, तपाईँहरूले त्यो 10% थप्ने भने त लात हानेर फेरि खाल्टामै थकाल्ने नीति जस्तो लाग्यो मलाई। कसरी उठ्छ? ब्याङ्कले त एउटा पोलिसी के बनायो भने तपाईँलाई ब्याज तिर्न गाह्रो भएको छ, ल 10% थपिदिन्छु नि त, तपाईँले पाएको लोनमा 10% म थपिदिन्छु। त्यो थपेर तपाईँ व्यवसाय उठा भन्नुभन्दा पनि त्यो थपाइसकेपछि पहिला तिर्न नसकेको ब्याज असुल ल्यायो ब्याङ्कले, अनि हामी कहाँनिर उठ्न सक्छौँ? हामी त त्यसै थचिएका छौँ, त्यसै खाल्टामा परेका छौँ। अझ त्यो ऋणको भारीले फेरि हामी थपिने अवस्था छ। त्यो एउटा राहत हुन्छ भने कसैलाई कुनै 2-4 जना साथीहरूलाई त्यसले सहयोग पुर्याउला, त्यो आफ्नो ठाउँमा छ, तर सम्पूर्णलाई यसले राहत दिन सक्दैन। त्यो थप 10% लोन थप दिँदैमा हाम्रो व्यवसाय उस्किँदैन। तसर्थ मित्रहरू, मेरो त आशय के हो भने हामीले यो लकडाउन अवधिको हामीले ब्याज छुट पाउनुपर्छ सरकारबाट। आज 10 अर्ब रुपियाँ कोरोना सङ्क्रमणका लागि, यो रोकथामका लागि, औषधि उपचारका लागि भनेर राज्यले खर्च गरेको अवस्था छ। तपाईँहरू हामीलाई सबै थाहा भएको कुरा हो, चाइनाबाट आएका औषधिहरू $8 पाउने औषधिहरूलाई $28 यहाँ बिल बनाएर भुक्तानी गरिएको अवस्था छ। राज्यले त्यसरी बर्मलोड गर्न मिल्छ, अनि जब जनतै भएन भने यो राज्य कहाँ रहने हो, यिनी शासक कहाँबाट बसिराख्ने हुने। आज प्रदेश सरकार, सुदूरपश्चिम सरकारले कोरोना सङ्क्रमणका नाममा जुन जथाभावी रूपले जुन आफ्ना मान्छेहरूलाई पाल्ने पोस्ने कामहरू गरेको छ, आज प्रतिपक्षी दलहरूले त्यसको हिसाब दिनुहोस् कहाँ गर्नुभयो। कोरोना सङ्क्रमण भएका मान्छेलाई क्वारेन्टाइनका नाममा, अन्य उपचारका नाममा कहाँ त्यो खर्च गर्नुभयो दिनुहोस् भन्दाखेरि उहाँहरूले जवाब दिने ठाउँ छैन। साइकल व्यवसाय साथीहरू देखिरहेको छु, विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका साथीहरू हुनुहुन्छ, तपाईँहरूको पनि छाता सङ्गठन होला, त्यहाँ पनि आफ्नो कुराहरू पुर्याउनुहोस्। र उद्योग वाणिज्य सङ्घलाई म विशेष आग्रह गर्न चाहन्छु, आजको यो कार्यक्रमको हामीले जोरदार रूपमा इलाका प्रशासन कार्यालय, ब्याङ्कका सम्पूर्ण साथीहरूलाई र महासङ्घलाई हामीले पत्रचार गरेर हाम्रा मागहरू यी हुन्, हाम्रा समस्या यी हुन्, हाम्रा मागहरू यी हुन् भनेर हामीले जोरदार रूपमा अपिल गर्नुपर्छ जस्तो मलाई लाग्छ। तसर्थ मित्रहरू र ब्याङ्कका साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, अब हामी सबै केही त हाम्रा प्रबन्धकज्यूहरू स्थानीय नै हुनुहुन्छ र जो बाहिरबाट आउनुभएको छ उहाँहरू पनि देश बाहिर गएन, हाम्रै घर परिवारका हाम्रै साथीभाइ इष्टमित्र नै हुनुहुन्छ। र एउटा नेपालीले अर्को नेपालीले परेको समस्यालाई यहाँहरूले सम्पूर्ण नीति नियममा मात्रै नतोलेर नजोखेर एउटा व्यापारिक पक्षलाई पनि अप्नाइदिनु होला। हुनसक्छ कतिपय व्यापारी साथीहरूको मनस्थिति होला तिर्न पाए हुन्थ्यो, ऋणबाट मुक्त हुन पाए हुन्थ्यो भन्ने होला, तर परिस्थितिले अहिले हामीलाई राम्रोलाई पनि बेमान बनाएको अवस्था छ। हामीले ब्याङ्कको भुक्तानी टाइममा गर्न सकेनौँ भनेपछि तपाईँ खराब कर्जावाला हो, तपाईँ फटा हो, तपाईँ बदमास हो। तपाईँले कुरो टाइममा ब्याज तिर्नुभयो, किस्ता बुझाउनु भयो भने तपाईँ इमान्दार हो, राम्रो व्यापारी हो। अब त्यो अवस्था अहिले देखिँदैन, त्यो यहाँहरू सबैलाई विदितै छ। तसर्थ म यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रा व्यवसायी साथीहरू धेरै मर्कामा हुनुहुन्छ। एक त टिकापुरको व्यापार व्यवसाय त्यसै पनि लकडाउन अवधिभन्दा अगाडिका अवधिमा पनि सुस्त खालको व्यवसाय थियो, हामी कहाँ त्यति फस्टाइरहेको अवस्था छैन। र यसमा कर्जा लिनुभएका साथीहरूलाई पनि मेरा आदरणीय शाखा प्रबन्धकज्यूहरूलाई मेरो विशेष आग्रह छ, ती साथीहरूलाई पनि उहाँहरूको मनोबल उठाउने प्रयास र कोसिस गरिदिनु होला। उहाँहरूलाई हतोत्साही गरिदिनु भयो भने हेर्नुहोस् अहिले हामी न्युजमा सुनिरहेका छौँ कति आत्महत्या गरेर मरिरहेका छन्। तसर्थ यसलाई पनि विशेष ध्यान गरिदिएर तिर्छ, कर्जा तिर्छ, यहाँहरूलाई पनि आफ्नो एउटा नीति नियमलाई पालना गर्नुपर्ने बाध्यताहरू होला। त्यसका बावजुद पनि व्यापारिक पक्षलाई पनि अवलम्बन गरेर यी हतोत्साही भइरहेका हाम्रा व्यवसायी मित्रहरूलाई उत्साह दिने काम पनि गरिदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु।
हामी पक्कै पनि आज जुन विषयमा बहस गर्न गइरहेका छौँ त्यो सहज परिस्थिति पक्कै पनि होइन भन्ने अवगत लगभग हामीले आफ्नो आवाजबाट निजी क्षेत्रबाट बैंकका साथीहरूलाई हामीले जानकारी र गुहारिरहेका छौँ। हामी के चाहन्छौँ भन्ने विषयमा लगभग कुराहरू प्रष्ट भइसकेको छ। हामी नीतिगत रूपमा राष्ट्र बैंक र नेपाल सरकारको नीति अनुरूप बैंकहरू चलिरहेका छन्। उहाँहरूले गर्नुपर्ने नीतिहरू के हुन् भन्ने विषयमा उहाँहरूले पनि प्रष्ट पारिसक्नु भएको छ र आफूलाई आएको सर्कुलर पनि उहाँहरूले धेरै कुरा गरिसक्नु भएको छ। यति हुँदै गर्दा पनि पक्कै पनि हामीलाई पनि के लागिरहेको हो भने विभिन्न व्यवसायहरूबाट बेला बेलामा बैंक सम्बन्धी पनि जुन पाउनुपर्ने छुटका विषयहरू आवाजहरू जुन बजारमा उठिरहेका थिए तिनलाई पनि कमसेकम हामी एक आपसमा एक सँगसँगै बस्यौँ भने हाम्रो सम्बन्ध र यी उठिरहेका विषयहरूमा पनि समाधान हुन्छ भन्ने हाम्रो एउटा आशय हो। र हाम्रो पूर्ववक्ता पूर्वाध्यक्षज्यूहरूले व्यवसायीज्यूहरूले भनिसक्नु भएको छ राष्ट्रको नीति एकातिर छँदैछ ठिक छ, तर स्थानीय स्तरमा हामीलाई स्थानीय स्तरमा सानो व्यवसायहरू यहाँ धेरै ठुलो उद्योगहरू त छैनन् तैपनि यस क्षेत्रमा हुने व्यवसायहरूलाई सहजीकरण गरी यस क्षेत्रबाट विस्थापित हुनबाट कसरी जोगाउन सकिन्छ भन्ने विषयमा हामी आज हाम्रो क्षेत्रका सम्पूर्ण बैंकहरूलाई हामी अनुरोध गर्ने कार्यक्रममा छौँ र त्यसै अनुरूप यो कार्यक्रमको उद्देश्य पनि हो। र हामीले वित्तीय संस्थाहरू र लघु वित्त संस्थाहरूलाई पनि हामीले बोलाएका थियौँ। उहाँहरूप्रति पनि हामीप्रति धेरै गुनासोहरू आइरहेका छन्, जस्तो ब्याजको कुरा र जुन फोर्सको कुराहरू उहाँहरूका पनि बेला बेलामा टिपोट हुने आएको हुँदा हामी आखिर के हो त यो भन्ने विषयमा थियौँ। र पक्कै पनि विषय कहाँनिर सबैभन्दा महत्त्वपूर्ण छ भने व्यवसायीज्यूहरूले बेला बेलामा अहिले पनि भनिसक्नु भएको छ, पूर्वाध्यक्षज्यूले पनि भन्नुभयो, हामी अप्ठ्यारोमा ब्याज नतिर्न सक्ने भएका कारणले यो स्थिति आउँदै गरेको जगजाहेर हुँदा पनि अनि त्यसलाई सम्बोधन गर्नका साटो बैंकले पनि अलिकति चतुर्याई रूपमा आफ्नो मात्रै फाइदा हेर्यो कि भन्ने विषयमा अलिकति बढी हामी पनि त्यससँग अलिकति तर्सिएका हौँ। त्यो पक्कै पनि विषय हो, किनभने हामीलाई राज्यले शून्य समयका रूपमा घोषणा गरेको छ। हामी लकडाउनमा छौँ, व्यवसाय नगर भन्छ, अहिले पनि शून्य समयको आफैले गरेको घोषणाको व्यवस्थापन गर्न सकिरहेको छैन। त्यसका विरुद्धमा जुन हाम्रा आवाजहरू उठिरहनुको एउटै कारण के हो भने केही व्यवसाय साथीहरू अब विस्थापित हुने स्थितिमा पुगिसकेका छन्। अघि नै आदरणीय पूर्वाध्यक्ष दाइले नै भनिसक्नुभयो, हामी कोठा भाडा तिर्न नसकेर बजारका केही कोठा भाडा घरबेटीसँग समन्वय गरेर कोठा खाली गर्ने अभियानमा छौँ। उहाँहरूको जिम्मा उद्योग वाणिज्य सङ्घ यति महिनापछि बुझाउने भन्ने कागज गरिरहेका छौँ भने आज ब्याज कसरी बुझाउन सक्छ, यसको सहजीकरण के हो भन्ने खास हामीले एउटा कार्यक्रम राख्न खोजेका हौँ। हाम्रो उद्देश्य पनि के हो भने हामी हिजोका तपाईँबाट लिएको जुन पुँजीलाई परिचालन र चलायमान बनाउन नसकिरहेका अवस्थामा केही समय पक्कै पनि हामीलाई अझै पनि आफ्नो व्यवसाय व्यवस्थापन गर्न लाग्ने समय हामीलाई प्रदान गरिदिनुपर्छ। जुन समय हामीलाई उपलब्ध हुन्छ जहाँसम्म हामी आफूलाई म्यानेज गर्छौँ अनि ब्याज तिर्नका लागि हामी कन्जुसाई गरिरहेका छैनौँ, गरेका पनि छैनौँ, गर्ने पनि छैनौँ। तसर्थ आजको खास कार्यक्रम जुन स्थानीय स्तरमा हाम्रो आदरणीय जुन ब्याङ्कर साथीहरू लगभग हामीसँगै यस क्षेत्रकै हुनुहुन्छ र हाम्रो अर्को चाहना पनि के हो भने पक्कै पनि एउटा नीतिगत रूपमा गर्नुपर्ने कार्यहरू होला, तर यिनलाई व्यवस्थापन गर्नका लागि थोरै भए पनि सहजीकरण गरिदिनका लागि अनुरोध गर्ने र उहाँहरूकै उपस्थिति अनुरूप आज हामीले पूर्वाध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। हामी महासङ्घसँग बेला बेलामा हाम्रो महासङ्घ पनि आन्दोलित भइरहेको छ र केही महासङ्घकै चुनावका कारणले केही कुरा डिस्टर्ब भइरहेको छ बेला बेलामा र महासङ्घ पनि ज्ञापन पत्र बुझाउने र केही समयको पर्खाइमा छ। एकातिर महासङ्घबाट पनि पहल भइरहेको अवस्था र हामीले पनि स्थानीय स्तरमा आफूले आफ्ना व्यवसायलाई विस्थापित हुनबाट जोगाउनका लागि केही न केही गर्नुपर्छ भन्ने हाम्रो आफ्नो बुझाइ छ र पक्कै पनि टिकापुर बजारको हकमा कुरा गर्नुपर्छ, यो क्षेत्रको बजारको कुरा गर्नुपर्छ भने यो क्षेत्र हिजोका दिनबाट पनि केही यो जुन यो पुँजीको कुरा छ, पुँजी अलिकति जुन बेला बेलामा उठ्ने गरेका यी हाम्रा
ढुकुटी जस्ता कुराले गर्दा पनि ठुलो मर्कामा परिरहेको बजार अहिले अलिकति माथि उठिरहेको बेला फेरि कोरोना कहरमा छ। तसर्थ यसलाई सहजीकरण गरिदिनका लागि पनि अनुरोध गर्दछु र हामी साँच्चै गरी हामी शून्य समयमा थियौँ। शून्य समयको जुन परिभाषालाई राज्यले बुझेन कि भन्ने हामीलाई लागेको छ। तसर्थ हामी चरणबद्ध रूपमा राज्यसँग गर्ने कुराहरू र राज्यसँगको आन्दोलनमा हामी यसभन्दा पछि पनि केही कार्यक्रमहरू पक्कै पनि लिएर आउनेछौँ र आज यो जुन महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएको छ यसका लागि म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म आजको यस कार्यक्रमलाई अवसरका रूपमा के पनि लिन चाहन्छु भने हामी स्थानीय क्षेत्रमा सम्पूर्ण ब्याङ्कहरूबाट सामाजिक कोषका रूपमा व्यवसाय यो क्षेत्रमा खर्च गरिने गरिन्छ। हामीलाई के लाग्दछ भने अब ब्याङ्कको त्यो सामाजिक कोष पनि पक्कै पनि व्यवसाय प्रवर्धनका लागि र आवश्यक व्यवसायलाई सुविधा हुने खालका कुराहरूमा खर्च गरिनुपर्छ। जस्तो केही नभए पनि बजारमा रोड लाइटका कुराहरू, सीसी क्यामेराका कुराहरू छन्। त्यसका लागि किनभने चोरीका कुराहरू, सुरक्षाका कुराहरू, धेरै कुराहरू छन्। तसर्थ म बैङ्कका सम्पूर्ण यो उपस्थितिलाई कमसेकम म एउटा यो अवसरका रूपमा लिँदै आगामी तपाईँका कार्यक्रम पनि यो व्यवसायलाई प्रवर्धन गर्ने कुरामा लागू गरियोस् र हामीलाई अघि नै भनिसक्नु भएको छ कृषि विकास बैङ्कका आदरणीय प्रमुखज्यूले पनि हामीलाई अहिले वास्तवमै एकदमै आहत भएका बेला राहत चाहिएको हो। यो राहत अभियानमा तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने अपेक्षाका साथ आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।